जस लकडाउनमा चाहिँ अरू ठाउँ खुल्ला चाहिँ छैन रहेछ यहाँ चाहिँ पुलिससँग हल्का चिन्तान भएर चाहिँ खोलेको रहेछ त्यहीमा बाहिरपट्टि सटर चाहिँ लगाएको छ हैन कस्तो आज पानी लगातार 3-4 दिन परिरहेछ आज बल्ल पानी रुकेको छ त्यही भएर म बाहिर निस्किँदै छु हैन मेरो बाइक चाहिँ यता छ तल ल मुला कभर त हटेछ त हो बाइकमा कभर लाउनु चाहिँ नबिर्सिनु हाउ टु केयर बाइक भन्ने पनि म भिडियो बनाउँछु इफ यु वान्ट कमेन्ट डाउन भन्नु पर्यो हैन जस त्यस्तो पानी चाहिँ पसेको छैन रहेछ बलियो रहेछ यामाले दिएको भन्दा राम्रो रहेछ रेन कपल लगभग 5-6 मिनट स्टार्ट गरेर छोडिदिनुपर्छ पेट्रोल छैन हाल्न जानु छ सो त्यहाँनिर चाहिँ हैन सधैँभरि ग्यास आइरहेको छ अनि बत्ती के अरे आगो लाग्यो भने आगो पनि बलिरहेको छ 24 आवर्स लाइफ टाइम मान्छेहरू आएर पानी खान तताउँछन् हैन कस्तो समस्या भएको यही हो मेरो बाइक पानीले भिजेर न्युट्रल पनि देखाउनु छोडेछ यार जुन भ्लगमा पनि पेट्रोल हाल्न जान लाग्यो जस्तो मात्रै हुन्छ यो देखेर मलाई एकजना ब्लगर हाम्रो आविष्कार ब्रोले भनेको कुरा याद आयो क्या पेट्रोल चाहिँ मेरो भ्लगमा धेरै आउँछ के अब हामी सुरुमा पेट्रोल हाल्न जान्छौँ किनभने पेट्रोल छैन त्यसपछि मेरो चेन्ज पकेटको अगाडिको पट्टिको दाँती गइसकेको छ हैन त्यो पनि चेन्ज गर्नुपर्ने छ के भएको थियो भन्दाखेरि म उता 12-20 गएको थिएँ मेरो एक्जाम सकेर त्यहाँबाट फर्किँदाखेरि उता सुनकोसीतिर बल हुइली हान्नेको थियो हैन अनि अब यो चेन्ज पकेट पनि मेटलै त हो नि हैन अब मेटल अब तातिरहेको बेला झन् हुइली हान्न थाल्यो भने झन् छिटो सकिँदो रहेछ क्या त्यहाँसम्म त अलि मजाले टिकिरहेको थियो तर त्यो हुइली हानेर काठमाडौँ आयो अर्को दिनदेखि त पुरै के भन्छन् पुरै खाइदिइसकेको छ क्या तनावमा चाहिँ त्यही भएर चेन्ज गर्नुपर्ने थियो अब मैले किनेको त थिएन अनि त्यसपछि अस्ति लकडाउनको बेला रिसेन्टली पेप्सी कोला गएको थिएँ म हैन हुन त म काममा यताउता त हिँडिरहेको छु हैन तर मैले भ्लगमा चाहिँ नबनाएको हो किन भन्दाखेरि अब लकडाउनको बेला झन् ननिस्किनु भन्दा छोडे म आफै निस्केको भ्लग बनायो भन्दा अर्थै भएन नि यार लकडाउन किन बनाएको घरमा बस्नलाई अनि भ्लगहरू भन्दा बाहिर निस्केर भ्लग बनाएर मजै आएन नि त्यो ब्रेक पनि कम लाग्छ त्यो जताकतिको वाइ उडो उडो पछाडिको ब्रेकहरू लुज भयो त्यहाँ लुज भयो अघि डिस्क प्याड सकिँला हो मेरो अस्ति पेप्सीको लागि गएर चाहिँ मैले सामान लिएँ होइन बाइकको केही सामान चाहिएको छ भने चाहिँ मलाई कन्ट्याक्ट गरे हुन्छ मसँग छ भने म दिन्छु मसँग छैन छैन म दिँदिनँ I like your taste in tunes and everything you ooze. The tempo of your beat, you bleed a melody. No one can control that old time rock and roll. No rule of gravity. And hey, can I follow you back to your room? Watching you bloom in the light of the moon. Can I follow you? त्यही हो अब इफ हजुरलाई हाउ टु केयर बाइक यो लकडाउनमा भिडियो चाहिएको छ भने म दामी बारेमा इनडेप्थ होइन पुरै स्क्रिप्ट लेखेर होस् या पोइन्ट लेखेर होस् होइन अब दिमागले भन्दाखेरि त सबै कुरा एकैचोटि याद आउँदैन नि त त्यही भएर म लेखेर भए पनि हजुरलाई भनिदिन्छु के गर्नुपर्छ के गर्नु पर्दैन भनेर यो चाहिँ मनोहरा खोला हो है तर यहाँ चाहिँ अर्कै के भन्छ गोदावरी खोला ब्रिज एन्ड दिस इज कान्तिपुर कलेज यो चाहिँ लुबु हो लुबु अब म यहीँ आएर बाइक बनाउँछु अब एकछिनमा बन्द हो र हजुर त्यो अगाडिको पकेट चेन्ज गर्नु थियो म पेट्रोल हालेर आउँछु धन्न खुल्दै रहेछ हुन त आज शनिबार त्यही भएर पनि बन्द भयो होला मेबी त्यही हुनसक्छ अब पेट्रोल हाल्न जाउँ है त
कुदाउँदा पेट्रोल पम्प पनि भित्सिरहेको हुन्छ। एक 123 पर आम्मा घट्दैन अब। लकडाउनमा बढेर लकडाउन खुलेपछि घटे त हुन्थ्यो नि, मजा आउँथ्यो। लकडाउनमा बाइक कुदाएको छैन भनेर पेट्रोल निल राख्ने चाहिँ होइन नि, बरु दिनदिनै स्टार्ट गरेर भए पनि पेट्रोल सकाउनु है केटा। मेरो पकेट गएको छ कि छैन ठिक त छु, त्यही पनि ट्राई हानेर देखाइदिन्छु ल। सुन्यो गएको छ सबजनाले हेरिदिएर बिल्ला भयो बिल्ला। कुद्न त कुद्छ, विलीमा चाहिँ हान्न नमिल्ने हो क्या। यस्तो लकडाउनमा पनि विली यस्तो खाली बाटोमा विली हान्न पाएन भने त के मजा आयो त होइन। भन्न खुल्ला रहेछ ल। अब अगाडिको पकेट चेन्ज हान्दिउँ, रमाइलो गरिदिउँ। आज शनिबार भएर बन्द गरे, शनिबार भएर बन्द गरे सटर के बन्द खुल्न नदिनु भयो। गाह्रो तन्न चेन्ज गर्न आएको छु। बाइक यही हो होइन। अब बाइक उता काम हुँदैछ, त्यो निस्किँदैन। यो पछाडिको सिट पनि खोल्नुपर्छ। जस लकडाउनमा चाहिँ अरू ठाउँ खुल्ला चाहिँ छैन रहेछ। यहाँ चाहिँ पुलिससँग हल्का चिन्तान भएर चाहिँ खोलेको रहेछ। त्यहीमा बाहिरपट्टि सटर चाहिँ लगाएको छ होइन। अनि अब पुलिस आयो भने पनि इमर्जेन्सी छ भनेर बनाउला भनेर छोडिदिन्छ होला भन्ने आश। कोही ठोक्यो बाइकलाई ठोक्यो, ड्याङ हान्यो, ले फुट्ला। यो बाइक बनाइन्छ धेरै भएको छ, धेरै भएको छ। उहिले नहानेको आज उहिले हानिन्छ। यस्तो खाली बाटो छ यार। अनि के हुनु त, अब पानी परेको थिएन, त्यही भएर आज भ्लग बनाएर निस्केँ। अब चाहिँ लग हप्तामा 2टा भए पनि हाल्छु कि भन्ने आशा छ, घरमै बसेर भए पनि होइन। तर योपालि लकडाउनमा चाहिँ म यो ललितपुर यता लुबुतिर के छ घुम्ने ठाउँ म भित्र घुम्छु, एक्लै भए पनि, एक्लै 1-2जना। यतापट्टि सब्सक्राइबरहरू पनि टन्नै रहेछन् यार। अस्ति एकजना सब्सक्राइबरको बर्थडे थियो, बर्थडेमा पनि गयो, रमाइलो गऱ्यो होइन। त्यही हो रमाइलो। ओहो पुरै गइसकेछ त, पुरै गइसकेछ। ठिक छ, चेन्ज पकेट हालेपछि होइन लगभग 10,000 जति कुद्यो, हाफ कुद्यो भने होइन अगाडिको पकेट चाहिँ चेन्ज गर्नुपर्छ। बाइकल्साइक मजाले खुलेछ त, ठिक छ। हाल्ने तातो छ अहिले पनि, टु हट। टक्क अब हाल्ने। यहाँनिर रहेछ हिमालयन इन्टरप्राइजेस खान मोटरसाइकल वर्कसप होइन। पुलभन्दा अलिकति यतापट्टि, यता कोही बस्नुहुन्छ भने आएर बाइक बनाए हुन्छ लकडाउनमा है। जस नजिकै इमाडोल ललितपुरमा को हुनुहुन्छ यहाँ आएर यस्तो ढङ पाइदियो नि खुल्छ होइन। भइगयो, फोन गरेर पनि आउँदा हुन्छ। ओके अक्सिजनको ग्यास हो त, कोही बिरामी हुनुहुन्छ क्या? कस्तो छ अहिले, सजिलोसँग पाइरहेछ? यहाँनिर माथिको डिपो हो त्यो एउटा निलो उता माथि ब्रेक थिचेछ बस। हाम्रो यहाँ गियरमा हुँदा पनि चक्का घुम्यो भने ब्रेक थिचेर नट कस्न सकिन्छ। हो राम्रो, यस्तो भन्नुपर्छ अझै। यस्तो खोल्दाखेरि खासमा
पेट्रोलले सफा गर्नुपर्ने हो तर अर्जेन्टमा भएर यतिकै सफा गरेर अहिले हिलोको यो बर्खाको बेला अब सफा गरेर पनि काम छैन त्यो फलामको तार छ नि त्यसले पनि चेन सफा गरिदिनु ल यो 250 मा तीनटा स्पोर्ट कभर नट हुन्छ तीनटा नट खोलेको नि अनि स्पोर्ट कभर निस्किन्छ 250 मा फेरि अरुमा चाहिँ नर्मल्ली नै निस्किन्छ दुईटा नर्मल लगभग काम चाहिँ सक्यो सिट लगाइदिने सिट लगाउने अनि भयो सजिलो छ सजिलो त धेरै सजिलो छ 10 नम्बर 8 नम्बर हो गयो नम्बरको कुनैमा 10 नम्बर हुन्छ अन मोटरसाइकल वर्कसप डनबस्को ललितपुर डनबस्को यता सरे कति भयो उहिले हो क्या पहिला बानेश्वरमा थियो कन्ट्याक्ट नम्बर पनि छ होइन 9817997428 ललितपुर यो घरकोदेखि लिएर यहाँ लुबुको माथिसम्म कसैलाई बाइक के बनाउँछ भने बेसी सिधै यहीँ आयो हुन्छ होइन हजुरको नाम चाहिँ के हो नाम मेरो खानै भनेर आउँछ ए ओके नाम पनि खानै ल धन्यवाद भाइ बाइक बनाइदिएकोमा A few moments later. अब हुइली फेरि हुइली हान्ने त नि यस्तो खाली बाटो पनि हान्न नपाएर घर अगाडि पिच गर्दै थियो होइन पिच गरेको भए माएको छ हुइली सिकेर लङ हान्न सिकिन्थ्यो ठिकै छ के हुँदैन मान्छेहरूको अगाडि हान्नु हुँदैन फेरि पुलिस कम्प्लेन गर्ने होइन अर्को तनाव त्यही भएर कोही नभएको ठाउँमा पक्क लगाएर उहीँ उडाउने तँ कहाँ माग्छ देखा बाइक हो आजको भ्लग यस्तै नै हो होइन यति नै थियो जेस लकडाउनमा पनि बाइक बनाइयो सामान लिएर आयो बाइक बनाइयो रमाइलो भयो एनएसएसिया सनराइज ब्याङ्क माया भनेको यस्तो कडा होस् कि होइन ब्याङ्क देख्दा पनि उस्तो याद आओस् क्या वाह सो अर्को भ्लगमा भेट होला अब हप्तामा 2टा भ्लग हप्तामा 3टा भ्लग जति सकिन्छ जस्तो मन लाग्छ त्यस्तै कन्टेन्ट जेस आई विल बी रेगुलर होइन सबले गाली गर्न थालिसकेँ के भएको म पनि खै पहिलाको लकडाउनमा आमामा सबभन्दा धेरै भिडियो हाल्नेमै थियो होला सुरुमा त्यसपछि मधुर भाइ म अनि एमआरडी 3जना मोटो भ्लगर हो जसले चाहिँ लास्ट टाइमको लकडाउनमा चाहिँ यस्तो फुल अन लकडाउनको युटिलाइज गर्दै भ्लग हालेको थियो होइन हामीले तर योपालि चाहिँ म हराएँ गायब भयो तर केही छैन बी फर बाइकलसाइक बी फर ब्याक सो बाइकलसाइक ब्याक कवाल पारा सो आज चाहिँ भ्लग यति एन्ड गरिदिउँ सो एज युजुअल राइट नेक्स्ट भ्लग फिल देन बाई बाटो छोड न हो केटा